शिक्षक लाइसेन्सको तयारीमूलक क्लासमा यहाँहरूलाई स्वागत छ। हामीहरूले आज एकाइ 2 अन्तर्गतको शिक्षामा नवीनतम चिन्तनको भाग 2 लिएर उपस्थित भएका छौँ र यो चाहिँ निम्न माध्यमिक तथा माध्यमिक दुवै तहको लागि उत्तिकै महत्त्वपूर्ण रहेको छ। बाँकी हामी प्रश्नबाटै सुरु गर्न चाहन्छौँ र प्रश्न सुरु गरौँभन्दा पहिला मैले एउटा सानो रिक्वेस्ट यहाँहरूलाई गरेँ। यहाँहरूले यदि भिडियोलाई अहिलेसम्म लाइक गर्नुभएको छैन भने लाइक अवश्य पनि गरिदिनु होला, किनकि हजुरको एउटा लाइकले हामीलाई अन्य क्लासहरू लिएर आउने प्रेरणा मिल्नेछ। बाँकी हामी प्रश्नोत्तरबाटै छलफल गरौँ है त। पहिलो प्रश्न हेरौँ। राष्ट्रिय शिक्षा नीति 2076 मा सबै बालबालिकालाई सक्षम बनाउन बालबालिकाको अवस्था र प्रकृति हेरी कस्तो व्यवस्था गरिनेछ भनिएको छ। अप्सनहरू रहेको छ विशेष कक्षा, सुधारात्मक कक्षा, विशेष र सुधारात्मक कक्षा, विशेष र निदानात्मक कक्षा। पक्कै पनि यहाँहरूले हामीहरूसँगै प्र्याक्टिस गर्नुहोला। हामीले प्रश्न र अप्सन पढिसक्दा यहाँहरूले आफ्नो उत्तरको टिपोट गरिसक्नुहोला र हामीले उत्तर भनिसके पछाडि मिल्यो अथवा मिलेन भनेर सच्याउन सक्नुहुनेछ। यति भन्दा यहाँहरूले यस प्रश्नको पनि उत्तरको अनुमान लगाइसक्नु भएको छ होला र यस प्रश्नको सही उत्तर रहेको छ अप्सन सी, विशेष र सुधारात्मक कक्षा। अब हामी दोस्रो प्रश्नतर्फ लागौँ। विद्यालय क्षेत्र विकास योजना अनुसार आधारभूत तहमा प्रति विद्यार्थी कति क्षेत्रफल भएको कक्षा कोठा आवश्यक पर्दछ? 1 वर्गमिटर, 1.2 वर्गमिटर, 0.75 वर्गमिटर र 1.5 वर्गमिटर। पक्कै पनि यहाँहरूले यस प्रश्नको पनि उत्तरको अनुमान लगाइसक्नु भएको छ होला र यस प्रश्नको सही उत्तर रहेको छ पहिलो अप्सन 1 वर्गमिटर। र साथीहरू, यदि यहाँहरूलाई आधारभूत तह अन्तर्गतको प्राथमिक तह अर्थात् 1.5 सम्म सोध्यो भने चाहिँ यो 0.75 वर्गमिटर हुन आउँछ है। यो चाहिँ आधारभूत भनेको कारणले गर्दाखेरि यो 8 सम्मकै भएको कारणले चाहिँ 1 वर्गमिटर बनेको छ। तर यहाँहरूलाई 1.5 सम्म मात्रै सोध्यो भने चाहिँ 0.75 वर्गमिटर चाहिँ यसको सही उत्तर हुन आउँछ। त्यस्तै अब हामी तेस्रो प्रश्न हेरौँ। समाहित शिक्षाको उद्देश्य तलका मध्ये कुन हो? अप्सनहरू सबैका लागि शिक्षा अन्तर्गत सबैका लागि विद्यालय विकास गराउनु, अर्को अप्सन रहेको छ सबैका लागि आधारभूत शिक्षा उपलब्ध गराउनु, सबैका लागि शिक्षाको जनचेतना अभिवृद्धि गर्नु र माथिका सबै। पक्कै पनि यस प्रश्नको पनि यहाँहरूले उत्तरको अनुमान लगाइसक्नु भएको छ होला र यस प्रश्नको सही उत्तर रहेको छ माथिका सबै, अर्थात् समाहित शिक्षाको उद्देश्य चाहिँ दिएका तीनवटै अप्सन चाहिँ सही रहेका छन्। चौथो प्रश्न हेरौँ। समय व्यवस्थापनको उपाय सम्बन्धमा तलको मध्ये कुन भनाइ सही छैन? र यस्तो कुराहरूमा चाहिँ यहाँले अलिक बढी ध्यान दिनु होला है। यो सही छैन र सही छ भनेर दुईवटा सोधिन्छ, तर इक्जाममा के हुन्छ भन्दा हतारको बेला हामीले यो सही छैनलाई पनि सही छ भन्नेतर्फ हामी जान्छौँ र प्रश्नहरू बिगार्ने गर्छौँ। यो कुरामा चाहिँ ध्यान दिनु होला। जसको अप्सनहरू रहेका छन् जुन काम आइपरे पनि जिम्मा लिएर बस्नुपर्छ, कामको प्राथमिकीकरण गर्नुपर्छ, जिम्मेवारीको बाँडफाँड गर्नुपर्छ, महत्त्वपूर्ण काम पहिले गर्नुपर्छ। पक्कै पनि समय व्यवस्थापनको सम्बन्धमा चाहिँ गलत भनाइ कुन भनेर सोधिएको छ। पक्कै पनि यहाँहरूले उत्तरको अनुमान लगाइसक्नु भएको छ होला र यस प्रश्नको सही उत्तर रहेको छ अप्सन ए, जुन काम आइपरे पनि जिम्मा लिएर बस्नुपर्छ। यो भनाइ चाहिँ गलत रहेको छ। त्यस्तै अब हामी पाँचौँ प्रश्न हेरौँ। बालमैत्री विद्यालय राष्ट्रिय प्रारूप कहिले स्वीकृत भएको हो? अप्सनहरू 2076 9 महिना 8 गते, 2076 साल 8 महिना 9 गते, 2067 साल 8 महिना 9 गते र 2076 9 महिना 9 गते। पक्कै पनि यस प्रश्नको पनि यहाँहरूले उत्तरको अनुमान लगाइसक्नु भएको छ होला र यस प्रश्नको सही उत्तर रहेको छ अप्सन सी, 2067 8 महिना 9 गते चाहिँ बालमैत्री विद्यालय राष्ट्रिय प्रारूप स्वीकृत भएको थियो। त्यस्तै अब छैटौँ प्रश्नतर्फ जाउँ हामी। विपद व्यवस्थापन कार्य गर्दा विपद पूर्वको चरणमा तलको मध्ये कुन कार्य गर्नुपर्दछ? अप्सनहरू राहत, सुरक्षित भवन निर्माण, पुनःस्थापना, पुनर्निर्माण। पक्कै पनि यस प्रश्नको पनि यहाँहरूले उत्तरको अनुमान लगाइसक्नु भएको छ होला। सजिलो नै प्रश्न रहेको छ र यस प्रश्नको सही उत्तर रहेको छ सेकेन्ड अप्सन, सुरक्षित भवन निर्माण चाहिँ यो विपद पूर्वको चरणमा पर्ने गर्दछ। नेपाल सरकारले कुन योजनादेखि प्रारम्भिक बाल विकास कार्यक्रम कार्यान्वयन सुरु गरेको पाइन्छ? अप्सनहरू 7औं योजनादेखि, 6औं योजनादेखि,
8औं योजनादेखि र 9औं योजनादेखि। पक्कै पनि यहाँहरूले आफ्नो उत्तरको अनुमान लगाइसक्नुभयो होला र यस प्रश्नको सही उत्तर रहेको छ अप्सन सी अर्थात् तेस्रो अप्सन। 8औं योजनादेखि नेपाल सरकारले प्रारम्भिक बाल विकास कार्यक्रम चाहिँ कार्यान्वयन सुरु गरेको पाइन्छ। त्यस्तै अब हामी 8औं प्रश्नतर्फ जाउँ। विद्यालय शिक्षामा विपद व्यवस्थापनको उद्देश्य तलको मध्ये कुन हो? अप्सनहरू सम्भावित जोखिम न्यूनीकरण, प्रकोप न्यूनीकरण, त्यस्तै विपद व्यवस्थापनका लागि क्षमता विकास, विपद रहित पूर्वाधार निर्माण। पक्कै पनि चारवटा अप्सनमध्ये एउटा अप्सन यहाँहरूले पक्कै पनि टिपोट गरिसक्नु भएको छ होला र यस प्रश्नको सही उत्तरतर्फ लागौँ हामी र यस प्रश्नको सही उत्तर रहेको छ अप्सन ए अर्थात् पहिलो अप्सन। विद्यालय शिक्षामा विपद व्यवस्थापनको उद्देश्य भनेको सम्भावित जोखिम न्यूनीकरण गर्नु हो। त्यस्तै अब हामी 9औं प्रश्न हेरौँ। युनेस्को कतिऔं महाधिवेशनले एसियन मुलुकहरूमा निशुल्क र अनिवार्य प्राथमिक शिक्षा हासिल गर्ने प्रारम्भिक कार्यका लागि आर्थिक सहयोग प्रदान गर्यो अर्थात् गरेको थियो? त्यस्तै जसमध्ये हामी अप्सनहरू हेरौँ। पहिलो अप्सन रहेको छ 8औं महाधिवेशन, त्यस्तै अर्को अप्सन 9औं महाधिवेशन, 10औं महाधिवेशन र 11औं महाधिवेशन। पक्कै पनि यहाँहरूले अध्ययन गर्नुभएको छ भने यो प्रश्न मिलाइसक्नु भएको छ र कतिपय मित्रहरूले चाहिँ यसको टिपोट पनि गरिसक्नुभयो आफ्नै एन्सरको जुन अनुमान गरेर र हामी यस एन्सरको अथवा यस प्रश्नको आन्सरतर्फ जाउँ। यस प्रश्नको आन्सर रहेको छ अप्सन सी अर्थात् तेस्रो अप्सन। 10औं महाधिवेशनले चाहिँ यो एसियन मुलुकमा निशुल्क र अनिवार्य प्राथमिक शिक्षा हासिल गर्ने प्रारम्भिक कार्यका लागि आर्थिक सहयोग प्रदान गरेको थियो। त्यस्तै अब हामी 10औं प्रश्नतर्फ जाउँ। कुनै पनि प्राकृतिक प्रकोपको कारणबाट विपद आइपरेपछि सबैभन्दा पहिला तलको मध्ये कुन कार्य गर्नुपर्दछ? अर्थात् यसलाई यसरी पनि सोध्न सक्छ, विपद आइपरेपछि सबैभन्दा पहिला कुन कार्य गर्नुपर्छ अर्थात् विपद पश्चात सबैभन्दा पहिला कुन कार्य गर्नुपर्छ, यो कुरा पनि यहाँहरूलाई सोध्न सक्छ। अप्सनहरू रहेका छन् राहत, त्यस्तै उद्धार, पुनर्स्थापना, पुनर्निर्माण। पक्कै पनि यस प्रश्नको पनि यहाँहरूले उत्तरको अनुमान लगाइसक्नुभयो होला। यो प्रश्न पनि लगभग सजिलो नै रहेको छ र यस प्रश्नको चाहिँ सही उत्तर रहेको छ उद्धार है। कुनै पनि ठाउँमा विपद आइसकेपछि चाहे प्राकृतिक कारणबाट होस् चाहे मानव निर्मित कारणबाट होस्, जुन विपद आउँछ विपद पछाडि चाहिँ हामीले गर्ने भनेको चाहिँ सर्वप्रथम उद्धार नै हो। त्यस्तै अब हामी 11औं प्रश्नतर्फ जाउँ। अनौपचारिक शिक्षा भनेको के हो? अप्सनहरू विभिन्न सङ्घ संस्थाबाट प्रदान गरिने शिक्षा, विद्यालय वा विश्वविद्यालयबाट प्रदान गरिने शिक्षा, जीवनभर निरन्तर प्राप्त हुने शिक्षा र माथिका सबै। पक्कै पनि यस प्रश्नको पनि यहाँहरूले उत्तरको अनुमान लगाइसक्नु भएको छ होला र यस प्रश्नमा सायद हजुरहरू दुईवटा अप्सनमा जोकिनु भएको छ होला, यो पहिलो अप्सन र तेस्रो अप्सन। पक्कै पनि यहाँहरूले उत्तरको अनुमान लाउनु भयो होला र यसको सही उत्तर चाहिँ पहिलो अप्सन हो है। विभिन्न सङ्घ संस्थाबाट प्रदान गर्ने शिक्षालाई चाहिँ हामी अनौपचारिक शिक्षा भन्छौँ। जस्तै उदाहरणको लागि प्रौढ शिक्षा कुनै एउटा संस्थाले प्रदान गरेको हो, त्यस्तै महिला शिक्षा, रेडियो शिक्षा, दूर शिक्षा, यिनीहरू चाहिँ के हुन् भन्दा अनौपचारिक शिक्षा हुन्। यिनीहरूलाई कुनै न कुनै एउटा निश्चित संस्थाले के गर्छ? प्रदान गर्छ। 12औं प्रश्न हेरौँ। वैकल्पिक शिक्षा कार्यक्रम तलको मध्ये कुन पक्षलाई समेट्न सञ्चालन गरिएको कार्यक्रम हो? अप्सनहरू नियमित रूपमा विद्यालय जान नसक्ने बालबालिका, त्यस्तै अर्को अप्सन विद्यालय बिचैमा छाडेका बालबालिका, तेस्रो अप्सन रहेको छ क र ख दुवै र लास्ट अप्सन सडक बालबालिका। पक्कै पनि यस प्रश्नको पनि यहाँहरूले उत्तरको अनुमान लगाइसक्नु भएको छ होला र यस प्रश्नको चाहिँ सही उत्तर रहेको छ यो अप्सन थर्ड अप्सन है, क र ख दुवै अथवा पहिलो र दोस्रो अप्सन। अर्थात् नियमित रूपमा विद्यालय जान नसक्ने बालबालिका र विद्यालय बिचैमा छाडेका बालबालिकाका लागि चाहिँ यो वैकल्पिक शिक्षा कार्यक्रमलाई सञ्चालन गरिएको थियो। 13औं प्रश्न हेरौँ। तनाव व्यवस्थापनका लागि तलको मध्ये कुन कार्य गर्नुपर्दछ? अप्सनहरू ध्यान र शारीरिक व्यायाम, साथीभाइसँग सञ्चार र सम्पर्क, मनोरञ्जनात्मक कार्यमा संलग्नता र माथिका सबै। पक्कै पनि यस प्रश्नको पनि यहाँहरूले उत्तरको अनुमान लगाइसक्नु भएको छ होला र यस प्रश्नको सही उत्तर रहेको छ माथिका सबै। माथि दिएका तीनवटै कुरा चाहिँ हामी तनाव व्यवस्थापनको लागि जुन युज गर्न सक्दछौँ।
त्यस्तै अब हामी 14औं प्रश्न हेरौँ। वैकल्पिक शिक्षाका लागि जाइकाको सहयोगमा सञ्चालित समुदायमा आधारित वैकल्पिक शिक्षा परियोजना तराईको कुन जिल्लामा सञ्चालन भएको थियो? जाइका भन्ने चाहिँ एउटा संस्था हो है। यो संस्थाले चाहिँ अर्थात् यस संस्थाको सहयोगमा सञ्चालित समुदायमा आधारित वैकल्पिक शिक्षा परियोजना तराईको कुन जिल्लामा सञ्चालन भएको थियो भनिएको छ। अप्सनहरू कैलाली, रौतहट, झापा, बर्दिया। पक्कै पनि यस प्रश्नको पनि यहाँहरूले उत्तरको अनुमान लगाइसक्नु भएको छ होला र यस प्रश्नको सही उत्तर रहेको छ अप्सन सेकेन्ड अथवा अप्सन बी, रौतहट जिल्लामा चाहिँ यो जाइकाको सहयोगमा सञ्चालित समुदायमा आधारित वैकल्पिक शिक्षा लागू गरिएको थियो, अर्थात् तराईको जिल्लामा चाहिँ रौतहटमा लागू गरिएको थियो। र कहिलेकाहीँ यहाँहरूलाई यसै प्रश्नमा पहाडको जिल्लामा अर्थात् पहाडको कुन जिल्लामा लागू गरिएको थियो भनेर पनि सोध्देला है। त्यो पनि यहाँहरूले ख्याल गर्नुहोला। पहाडको जिल्ला भन्यो भने रामेछाप है, टिप्नु पनि सक्नुहुन्छ यहाँहरूले। पहाडको जिल्ला भन्यो भने रामेछाप र तराईको जिल्ला भन्यो भने चाहिँ रौतहट, जुन जाइकाको सहयोगमा सञ्चालित जुन वैकल्पिक शिक्षा कार्यक्रम, यो चाहिँ याद गर्नुहोला। त्यस्तै हामी अब 15औं प्रश्नतर्फ जाउँ। वार्ता र सम्झौता गर्ने सिप कुन प्रकारको जीवनोपयोगी सिप हो? अप्सनहरू प्रभावकारी सञ्चार तथा अन्तर्वैयक्तिक सम्बन्ध सम्बन्धी सिप, निर्णय तथा समालोचनात्मक सिकाइ सम्बन्धी सिप, आत्मव्यवस्थापन सम्बन्धी सिप र समन्वय सम्बन्धी सिप। पक्कै पनि यस प्रश्नको पनि हजुरहरूले उत्तरको अनुमान लगाइसक्नु भएको छ होला र यस प्रश्नको सही उत्तर रहेको छ अप्सन ए अर्थात् पहिलो अप्सन, प्रभावकारी सञ्चार तथा अन्तर्वैयक्तिक सम्बन्ध सम्बन्धी सिप चाहिँ वार्ता र सम्झौता गर्ने सिप अन्तर्गत पर्दछ। त्यस्तै अब हामी 16औं प्रश्न हेरौँ। समय तथा तनाव व्यवस्थापन गर्ने विषय तलका मध्ये कुन प्रकारको जीवनोपयोगी सिप हो? अप्सनहरू प्रभावकारी सञ्चार तथा अन्तर्वैयक्तिक सम्बन्ध सम्बन्धी सिप, निर्णय तथा समालोचनात्मक सिकाइ सम्बन्धी सिप, आत्मव्यवस्थापन सम्बन्धी सिप र समन्वय तथा सम्बन्ध निर्माण सम्बन्धी सिप। पक्कै पनि यस प्रश्नको पनि यहाँहरूले उत्तरको अनुमान लगाइसक्नु भएको छ होला र यस प्रश्नको सही उत्तर रहेको छ अप्सन सी, आत्मव्यवस्थापन सम्बन्धी सिप। त्यस्तै अब हामी 17औं प्रश्नतर्फ जाउँ। विविधता व्यवस्थापनभित्र के कुराको व्यवस्थापन पर्दछ? भाषिक व्यवस्थापन, सामाजिक व्यवस्थापन, सिकाइ क्षमता व्यवस्थापन र माथिका सबै। पक्कै पनि यस प्रश्नको पनि हजुरहरूले उत्तरको अनुमान लगाइसक्नु भएको छ होला र यस प्रश्नको सही उत्तर रहेको छ अप्सन बी, सामाजिक व्यवस्थापन है। विविधता व्यवस्थापनभित्र चाहिँ सामाजिक व्यवस्थापन पर्दछ, अर्थात् सामाजिक व्यवस्थापनभित्र चाहिँ विविधता व्यवस्थापन पर्छ। त्यस्तै अब हामी 18औं प्रश्न हेरौँ। मन्द, मध्यम र तीव्र क्षमता भएका विद्यार्थीको व्यवस्थापन गर्ने कार्य कुन व्यवस्थापन अन्तर्गत पर्दछ? भाषिक व्यवस्थापन, सामाजिक व्यवस्थापन, सिकाइ क्षमता व्यवस्थापन र समय व्यवस्थापन। पक्कै पनि यस प्रश्नको पनि यहाँहरूले उत्तरको अनुमान लगाइसक्नु भएको छ होला र यस प्रश्नको सही उत्तर रहेको छ अप्सन सी अर्थात् थर्ड अप्सन, सिकाइ क्षमता व्यवस्थापन। अर्थात् मन्द, मध्यम र तीव्र क्षमता भएको विद्यार्थीको व्यवस्थापन चाहिँ यो सिकाइ क्षमता व्यवस्थापन अन्तर्गत पर्दछ। 19औं प्रश्न हेरौँ। धर्म, संस्कृति र भाषिक व्यवस्थापन कुन व्यवस्थापन अन्तर्गत पर्दछ? अप्सनहरू भाषिक व्यवस्थापन, सामाजिक व्यवस्थापन, सिकाइ क्षमता व्यवस्थापन र बौद्धिकताको व्यवस्थापन। पक्कै पनि यस प्रश्नको पनि यहाँहरूले उत्तरको टिपोट गरिसक्नुभयो होला पक्कै पनि र यस प्रश्नको हामी सही उत्तरतर्फ जाउँ र यस प्रश्नको सही उत्तर रहेको छ अप्सन बी अर्थात् सेकेन्ड अप्सन, सामाजिक व्यवस्थापन अन्तर्गत धर्म, संस्कृति र भाषिक व्यवस्थापन पर्दछ। त्यस्तै अब हामी 20औं प्रश्न हेरौँ। बहुअवसर प्रदान गरी सिक्ने अवसर तलका मध्ये कुनले गर्दछ? सहभागितात्मक शिक्षण, व्याख्यात्मक शिक्षण, निदानात्मक शिक्षण र उपचारात्मक शिक्षण। पक्कै पनि यस प्रश्नको पनि हजुरहरूले उत्तरको अनुमान लगाइसक्नु भएको छ होला र यस प्रश्नको सही उत्तर रहेको छ अप्सन डी, उपचारात्मक शिक्षणले चाहिँ बहुअवसर प्रदान गरी सिक्ने अवसर प्रदान गर्दछ। त्यस्तै अब हामी 21औं प्रश्नतर्फ लागौँ। दुई वा दुईभन्दा बढी व्यक्ति, संस्था तथा सङ्गठनको बीचमा भएको टकरावको स्थितिलाई
के भनिन्छ? अप्सनहरू द्वन्द्व, विपद, सङ्कट, विवाद। पक्कै पनि यस प्रश्नको पनि यहाँहरूले उत्तरको अनुमान लगाइसक्नु भएको छ होला। यो चाहिँ द्वन्द्व व्यवस्थापन भन्ने जुन टपिकबाट लिएको हो। यहाँहरूले चाहिँ यो एकाइ 2मा पनि धेरै कुराहरू पढ्नुपर्ने हुन्छ र जुन टपिक भित्र पनि धेरै सब टपिकहरू यहाँहरूले पढ्नुपर्ने हुन्छ र यस प्रश्नको चाहिँ सही उत्तर रहेको छ अप्सन ए द्वन्द्व व्यवस्थापन द्वन्द्व है 2 या 2 भन्दा बढी व्यक्ति संस्था तथा सङ्गठन बीचमा भएको टकरावको स्थितिलाई चाहिँ द्वन्द्व भनिन्छ। त्यस्तै अब 22औं प्रश्न हेरौँ हामी। द्वन्द्वको आधुनिक अवधारणा कुन हो? द्वन्द्व खराब हो, यसले विनाश निम्त्याउँछ, यसलाई आउन दिनु हुँदैन, द्वन्द्वले सकारात्मक कुरा पनि ल्याउने हुनाले यो आवश्यक छ। पक्कै पनि यो प्रश्नको पनि हजुरहरूले उत्तरको अनुमान लगाइसक्नु भएको छ होला र यस प्रश्नको उत्तर चाहिँ अप्सन डी रहेको छ है। द्वन्द्वले सकारात्मक कुरा पनि ल्याउने हुनाले यो आवश्यक छ भन्नुपर्दै हुन्छ। यदि हजुरहरूलाई चाहिँ द्वन्द्वको परम्परागत अवधारणा कुन हो भनेर सोध्यो भने चाहिँ यो मध्ये जस्तै 3वटा मध्ये द्वन्द्व खराब हो, यसले विनाश निम्त्याउँछ, यसलाई आउन दिनु हुँदैन भन्ने 3वटा मध्ये कुनै एउटा सोध्दा या त माथिका सबै भनेर सोध्यो भने पनि यहाँहरूले यसको उत्तर दिन सक्नुहुनेछ। त्यस्तै अब हामी 23औं प्रश्न हेरौँ। द्वन्द्व समाधानका रणनीतिहरू कुन कुन हुन् भनिएको छ। पहिलो रहेको छ विन लस स्ट्र्याटेजी, जसलाई हामी आफूले जित्ने र अरूलाई हराउने रणनीति भन्दछौँ। त्यस्तै अर्को लुज एन्ड लुज स्ट्र्याटेजी भनिएको छ, जसमा चाहिँ आफूले जित्न नसके अरूलाई पनि जित्न नदिने रणनीति। र तेस्रो अप्सन विन विन स्ट्र्याटेजी, अर्थात् दुवै पक्षको जित हुने गरी व्यवस्थापन गरिने रणनीति र माथिका सबै। पक्कै पनि यहाँहरूले यस प्रश्नको पनि उत्तरको अनुमान लगाइसक्नु भएको छ होला र यस प्रश्नको सही उत्तर चाहिँ माथिका सबै हो है। यो 3वटा कुरा चाहिँ यहाँ ध्यान दिनु होला। द्वन्द्व समाधानका रणनीतिहरू भनेको यो 3वटा नै हो। यहाँहरूलाई कहिलेकाहीँ यस्तो पनि सोधिदिन सक्छ, विन लुज स्ट्र्याटेजी भनेको तलका मध्ये कुन हो भनेर सोध्ला। आफूले जित्ने र अरूलाई हराउने रणनीति भन्ने यहाँहरूले याद गर्नु होला। त्यस्तै लुज लुज स्ट्र्याटेजी आफूले जित्ने अर्थात् जित्न नसके अरूलाई पनि जित्न नदिने रणनीति। यो 3वटा चाहिँ द्वन्द्व समाधानका मुख्य रणनीतिहरू हुन्। यो चाहिँ यहाँहरूले याद गर्नु होला। त्यस्तै अब हामी 24औं प्रश्नमा जाउँ। व्यक्तिगत क्षमता र दक्षताका आधारमा विशिष्ट प्रकारको सिपलाई समेटेर प्रदान गर्ने शिक्षा कस्तो शिक्षा हो? अप्सनहरू परम्परागत शिक्षा हो कि, प्राविधिक तथा व्यावसायिक शिक्षा हो कि, गुरुकुल शिक्षा हो कि, साधारण शिक्षा हो त? पक्कै पनि यस प्रश्नको पनि यहाँहरूले उत्तरको अनुमान लगाइसक्नु भयो होला र यस प्रश्नको सही उत्तर रहेको छ अप्सन बी प्राविधिक तथा व्यावसायिक शिक्षा है। व्यक्तिगत क्षमता दक्षता आधारमा विशिष्ट प्रकारको सिपलाई समेटेर प्रदान गरिने शिक्षा प्राविधिक तथा व्यावसायिक शिक्षा हो। त्यस्तै अब हामी 25औं प्रश्न हेरौँ। साधारण सिपले तलका मध्ये कुन कुरालाई बढी जोड दिन्छ? यो तल क मात्रै भएछ, का हुने ठाउँमा सम्झिनु होला यसलाई। साधारण सिपले तलका मध्ये कुन कुरालाई बढी जोड दिन्छ? पेशा शिक्षालाई दिन्छ कि, प्रविधिलाई दिन्छ कि, व्यवसाय अभिमुखीकरणलाई दिन्छ कि, माथिका सबैलाई दिन्छ त? पक्कै पनि यस प्रश्नको पनि यहाँहरूले उत्तरको अनुमान लगाइसक्नु भएको छ होला र यस प्रश्नको सही उत्तर चाहिँ माथिका सबै रहेको छ। साधारण सिपले चाहिँ पेशा शिक्षा प्रविधि व्यवसायिक अभिमुखीकरण यी सबै कुरामा के गर्छ? जोड दिने गर्दछ। आजलाई चाहिँ हामी यति 25 प्रश्नहरू छलफल गरौँ। बाँकी प्रश्न तथा विषयवस्तु लिएर हामी फेरि भोलिको क्लासमा पक्कै पनि उपस्थित हुनेछौँ। हामी चाहिँ प्रत्येक दिन बिहान 9:15 बजे चाहिँ प्रस्तुत हुने गर्दछौँ। प्रत्येक भिडियोहरू प्रत्येक क्लासहरू चाहिँ हामी बिहानको 9:15 बजे प्रस्तुत गर्ने गर्दछौँ र हामीले च्यानलमा विभिन्न सेटहरू जसमा चाहिँ परीक्षा केन्द्रित 50 प्रश्न परीक्षा केन्द्रित सेटहरू पनि प्रस्तुत गरेका छौँ। त्यहाँबाट हजुरहरूले आफ्नो तयारीको जाँच पनि गर्न सक्नुहुनेछ। कतिवटा प्रश्न मिलाउन सक्नुहुन्छ या सक्नुहुन्न भन्ने बारेमा जाँच पनि गर्न सक्नुहुनेछ। बाँकी आजको क्लास प्रभावकारी लाग्यो भने भिडियोलाई अवश्य पनि एउटा लाइक गरिदिनु होला र च्यानललाई सब्सक्राइब गरी हामीसँग जोडिन सक्नुहुनेछ र अन्य व्यक्तिहरू समूह पनि सामु पनि यदि यो क्लासहरू पुर्याउन चाहनुहुन्छ भने यहाँहरूले फेसबुकका विभिन्न ग्रुपहरूमा चाहिँ यो भिडियोहरू यहाँहरूले सेयर गर्न सक्नुहुनेछ। बाँकी अन्य क्लास लिएर हामी भोलिको क्लासमा फेरि पनि उपस्थित हुनेछौँ। तबसम्मको लागि आजको क्लासबाट हामीलाई बिदा दिनुहोस्। हवस् त, नमस्कार।